हेलो गाइस है, नमस्कार सबै जनालाई। हामी आज टोप्लाङ जाँदै छौ। अब हिमांशु र म जाँदै हो, म चाहिँ भर्खर माथिबाट आएको हो। यो चाहिँ चेकपोस्टबाट आउनु पर्ने हुन्छ तपाईँहरू, त्यहाँबाट सिधै तल जानु हो भने चेकपोस्ट जान्छ। अब हामी चाहिँ यता माथि लेफ्ट लागेर जान्छौँ, टप चलाएर। बाटो चाहिँ अलिकति अफ रोड होला होइन, यो बाटो चाहिँ चेकपोस्ट जाने बाटो हो। चेकपोस्टबाट तपाईँहरू माथि सिधै आउनु सक्नुहुन्छ, सन्धाई जाने बाटो चेकपोस्टतिर। अन्त देउरालीबाट चाहिँ हामी माथि राइट लागेर जानुपर्ने हो। त्यो अहिले यति बाटो चाहिँ म अहिले देखाउँदिनँ, एकछिनमा माथि नै गएर भेटौँ भाइ। त हामी चाहिँ अब यही बाटो हुँदै जानुपर्छ है। जाने बाटो चाहिँ यही नै यस्तै हो बाटो, यो चाहिँ अफ रोड छ हल्का, तर त्यहाँ माथि देउराली भन्ने ठाउँ आउँछ, त्यहाँबाट चाहिँ हामी राइट जानुपर्ने हुन्छ। ओहो, यहाँ त बाढीले बिजोक मनाएछ है। हिजो अस्ति चाहिँ खत्रै ठुलो पानी परेको थियो, त्यही भएर यस्तो छ बाटो। माथि पनि एकदम अफ रोडै छ भनेको सुनेको थिएँ मैले, त्यही पनि केही छैन। अब हामीलाई यस्तै हो, सो बाटो यस्तै छ, माथि गएर भेटौँ भाइ। र हामी चाहिँ काठमाडौँ भ्याली हो है, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अझै पहिरो गएछ है। ओहो, हिजो अस्तिको पानी ढोल्नु, सायद यहाँ पनि एकदम पहिरो जाने ठाउँ हो क्या यो पनि। अन्त कुन बेला यो रोडै जान्छ लाग्छ है, त्यो बाटोमा लगाइरहेको छु त्यहाँनिर। जस्तो अब हामी आइपुग्नु लाग्यो है त्योलाई चाहिँ साँच्चै। हामी चाहिँ कहाँ गएको थियो रे साँच्चै, राइड हाम्रो राइड मान्छे दादा। रारा कस्तो थियो दादा, रारा दामी थियो है बाटो, कस्तो थियो? यस्तो यस्तो ढुङ्गा त हामीलाई केही लागेन है, त्यसरी सब पन्छाउँदै। हामी रारा सुत्छ, हामी सँगै गएको थियौँ। त्यो चाहिँ पोखरी हो एउटा, सामसिनो पोखरी भन्नु मिल्दैन। यो चाहिँ यताको देउराली हो, यो चाहिँ एउटा तल चाहिँ पुलाङ कुल्याने हो कि, कुल्याने हो कि दादा यो बाटो चाहिँ कुल्याने। ओहो, यहाँ नि पहिरो आएछ है, बाटो सोच्नु पर्दैन, तर पर्दैन होला कि होला बाटो। जयरामजी कि टी ट्वेन्टीको चाहिँ ग्राउन्ड क्लियरेन्स हल्का हुँदैन, त्यो डाउट स्ट्यान्डर्ड खोजिरहेको छ है, इन्जिनले पनि छोडिदिनु खोजिदिनु गर्दैन। त पहिरो पहिरो गाह्रो छ है। सो तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ बाटोको चाहिँ अलिकता स्टडी गरेर आउनु होला है, पानी परेको बेला चाहिँ सकेर अभोइड गर्नु होला त्यस्तो ठाउँहरू। यो ठाउँ हेर्दाखेरि चाहिँ नजिकै हो, एकदम नजिकै छ, तर हेर्नु न तपाईँ देख्नु सक्नु भइहाल्यो बाटो तपाईँको पहिरो पहिरो छ। अनि न नेटवर्क, अर्को भनेर चाहिँ मेन प्रब्लम भनेर चाहिँ नेटवर्कै हुँदैन क्या, अब हेर्दा चाहिँ नेटवर्कै आइदिँदैन। अनि त्यस्तो बाटोमा बिचमा अरू के भन्छ, अब कसलाई फोन गर्ने के गर्ने हुन्छ है, त्यही भएर एकदम केयरफुल। आइपुग्न लाग्यो है हामी टोप्लाङमा। चाहिँ एउटा भ्यू टावर छ है ट्याक्क गाइस, अब त्यो भ्यू टावर चाहिँ ट्याक्क राम्रो छ क्या। त्यो 360 भ्यू चाहिँ देखिँदैन, तर 180 हो। 180 चाहिँ अब तपाईँको 180 चाहिँ माउन्टेन्सहरू देखिन्छ भनौँ न। अब अलिकता मौसम क्लियर भएको बेला लसिली आज हामी त्यो चाहिँ चितलाङ हो होइन, चितलाङ हो, त्यही हो चितलाङ। तपाईँहरू चितलाङ पनि देख्न सक्नुहुन्छ, त्यही हो चितलाङ चाहिँ। अनि त्यो बाटो हुँदै चाहिँ हामी चाहिँ एनाकाको ठाउँ कनेक्ट हुन्छ, यो एउटा यता चाहिँ पानी निस्किन्छ। त अब हामी चाहिँ जहाँ चाहिँ टोप्लाङमा भेटौँ है। अनि त्यो डाँडाबाट चाहिँ त्यो 180 भ्यू चाहिँ माउन्टेन रेन्ज देखिन्छ, मौसम क्लियर भएको बेलामा। आज हामीले जसरी देख्ने चान्सेस चाहिँ हाई छ, तर नदेखि नि म त केही डिकेट छैन, किनभने हामी अब जान्छौँ माउन्टेन भेरी सुन होइन त। अङ्कल नमस्कार, टोप्लाङ कति समय लाग्छ टोप्लाङ पुग्नलाई? हजुर, टोप्लाङ पुग्न हामी कहाँदेखि होला? काठमाडौँ हो। टोप्लाङ पुग्न अब तपाईँलाई 10 मिनट त्यस्तै, 10 मिनट लाग्छ। हस् हस्, कहाँबाट आउनुभयो तपाईँ? टोप्लाङबाटै आएको। ए हो, कहाँ जानु हुँदा? काठमाडौँ जाला। ए हस् हस्, यहाँ त 10 मिनट लाग्छ अरे है, बाजेको अनुसार चाहिँ, बाजेको अनुसार हो है, हाम्रो अनुसार चाहिँ 10 मिनट लाग्दैन, किनभने म पहिला आइसकेको यो ठाउँ, यो ठाउँबाट कस्तो राम्रो देखिन्थ्यो, तर अहिले त हुस्तो लाग्यो, त सेट भयो नि त, तर केही छैन, ठिकै छ, देखिन्छ आउने बेलामा। हल्का फुल्का गाउँहरू देखिरहेको छ यहाँबाट, अब गोप्रोबाट चाहिँ देखिँदैन होला। भाजे, टोप्लाङ कति बेर लाग्छ?
बाजे नमस्कार नमस्कार बाबु कहाँ जान लाग्नु भयो म घाँस काट्न घाँस काट्न हजुर ए हस हस सो आज चाहिँ हामी अब यहाँ ठ्याक्क चिसो पानी भन्ने गाउँसम्म हिँड्छौँ अस्ति नै आउँदा चाहिँ हामी आधी बाटोसम्म मात्रै आएको थियौँ दाइसँग अब चिज पनि जान्छ म्याच जस्तो भिड छ है ठक्क लगाएर अनि तपाईँहरूले देखिरहनु भएको त्यो चाहिँ ठ्याक्क त्यो अब यहाँबाट देखिँदैन त्यो चाहिँ नौबिसे हो त्यो चाहिँ नौबिसे हो त्यो त्यो ठाउँ चाहिँ त्यो गाउँ चाहिँ कुन हो भाइ थली थली के भन्छ यो चाहिँ मजुवा त्यो लिक त्यो घुर्दुङ जस तपाईँले एक्सपेक्टै गर्नुहुन्न कि यो डाँडाको पछाडि पनि केही न केही छ क्या अब त्यहाँ गाउँहरू चाहिँ होइन कुन दामन ए उता चाहिँ दामन हो ए दामन मेरो घर हो नि त मेरो घर चाहिँ यता रहेछ पर्दो रहेछ भनेपछि ठिक छ दामनको भ्लग पनि पेन्डिङमा छ है त्यो पनि म हाल्छु चाँडै रे तर यो त लास्टै भिरालो है उही उही छ कि एउटा घर हामी जब यहाँ भाइको घर बस्छौँ एकछिन
चिसपान पनि गएनौँ हामी, किनभने त्यहाँ जम्मा तिनवटा मात्रै घर रहेछ गाउँभरिमा, तिन चारवटा मात्रै, मान्छे कोही पनि छैन, पसलतिर पनि मान्छे कोही पनि छैन रहेछ। अझै हामी भाइ घरमा एकछिन बस्छौँ भने जान्छौँ, भाइको चाहिँ गोठ रहेछ। सो अब चाहिँ हामी जानुपर्ने हुन्छ है, बाइक पनि हिलो हिलो भइसकेछ, भोक हल्को लाग्यो यार। कुन चाबी? दुइटा चाबी छ त यार। ठिक छ नि साथी, कस्तो भयो त ट्रिप? ठिकै हो, ठिकै हो होइन? काठमाडौँबाट छोटो मिठो हुस्सु लागेर हो, नत्र आज हामीले बाबा राम्रो माउन्टेन्सहरू देख्न सक्थ्यौँ। दसैँको बेला पनि यस्तो छ, क्लाइमेट वेदर के भन्ने। र अब चाहिँ हामी जान्छौँ है, माथितिर भेटौँ न, बाटो त्यस्तै हो। तोप्लाङ छिर्ने चाहिँ यता र यताबाट हो, यहाँबाट चाहिँ ठ्याक्क मसिने पुग्छ क्या, ठ्याक्क मसिनेको बाटो चाहिँ नआउनु होला, किन पानी परेर बिजोग छ। मैले तल नि सोधेको थिएँ, आउनुहुन्छ यही तनैबाट आउनु होला होइन। भाइ हन्डा युज हन्डा क्या ब्रो, आइपुग्नु भयो तपाईँहरू, हामी त फर्किन लागेको। अब ल है गयौँ, ल ल राम्रो जानु, ल बाई बाई। सो हामी चाहिँ अहिले खाजा खाइरहेको छौँ, हामी आएको चाहिँ त्यही बाटो भयो, अब हामी जाने चाहिँ बाटो हो। हामी चाहिँ अब आजको भएको चाहिँ यहीँ गर्छौँ भनेर। कस्तो भयो आजको राइड होइन? के भन्नु छ? के भन नि त, के भनौँ? बाई बाई भन नि त, बाई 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 बाई। अब हामी चाहिँ नेक्स्ट भ्लगमा भेट्छौँ।